सम्पूर्ण अधिकारी वर्ग अनि 27 वटा बन्धन केन्द्रबाट सिक्किम सरकारको तर्फबाट नमस्कार अनि अभिनन्दन आदरणीय सचिव लगायत सम्पूर्ण अधिकारी चाहन्छु उहाँहरूको सक्रियताको कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरूले आज सरकारको तर्फबाट आर्थिक सहयोगको रूपमा उहाँहरूले धनराशि प्राप्त गर्नुभएको छ यदि उहाँहरू निष्क्रिय भएको भएदेखि सायदै हाम्रो सेल्फ हेल्प ग्रुपकोमा गएको छ र त्यसले गर्दा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु अनि अर्को विशेष गरेर उद्यमीहरू भाइ बहिनीहरू या दिदी दाजुभाइहरू जो पनि छ आज उहाँहरूले विभिन्न आफ्नो निर्वाचन क्षेत्रमा यो बन्धन केन्द्र खोलेर आफ्नै खुट्टामा उभिनको लागि जुन कोसिस गरेको छ र हामी आफै गरी खानुपर्छ सरकारले मद्दत हामीले फिनिस गुड्स बनाएर यसलाई बनाएर है उपयोगमा ल्याउनु पर्छ र हाम्रो मार्केटमा हाम्रो राज्यको मार्केटमा हाम्रो राष्ट्रको मार्केटमा अनि अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ हामीले के बेचबिखान गर्नुपर्छ भन्ने उद्देश्यले जुन प्रकारले आज खटिनुहरू भएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज पहिलाभन्दा अहिले हाम्रो धेरै यस्ता सदस्यहरू सेल्फ हेल्प ग्रुपका सदस्यहरू एनजिओसका सदस्यहरू बन्धन केन्द्रका सदस्यहरू सक्रिय भएर आज उहाँहरूको प्रडक्टहरू आज मार्केटमा आइसकेको छ आज हेर्नुहोस् मलाई पनि उहाँहरूले माया गरेर उहाँले आफूले बनाएको प्रडक्टहरू उहाँले मलाई चढाउनु हो र आज हेर्नुहोस् आज उहाँहरूले चढाएको प्रडक्टमा हेर्नुहोस् कति राम्रो प्याकेजिङ छ जो चाहिँ बजारमा लाँदाखेरि सजिलैसँग बिक्री हुन सक्छ व्यापार नै हो एउटा तपाईँहरूले आफ्नो गाउँमा भएको है जङ्गली प्रडक्टहरूलाई तपाईँहरूले बनाएर तपाईँले त्यसलाई फिनिस गुडमा बनाएर तपाईँले बजारमा ल्याउनु भनेको एउटा व्यापार नै हो अनि यो व्यापारलाई तपाईँहरूले एकैचोटि म नाफा कमाइहाल्छु एकैचोटि मलाई लाख खर्च गरेको छ 3 लाख नाफा हुनुपर्छ भन्ने पनि छ त्यही सोच राखेर तपाईँहरूले कम्ती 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 गर्दै धेरै कुराहरू गर्नुपर्छ र आज मैले तपाईँलाई भन्दै थिएँ उदाहरण लिने आज हाम्रै देश उद्योगपतिलाई हेर्नुहोस् त आज अनिल अम्बानी मुकेश अम्बानीको नाम आउँछ आज अदानीको नाम आउन थालेको आज विश्वको 10 नम्बर धनीहरूमा अदानीको नाम आउँछ आज अदानी गुजराती हुनुहुन्छ उहाँ तर उहाँहरू पनि एकैचोटि उहाँहरू आएको होइन एकैचोटि उहाँहरू तपाईँको मतलब उहाँहरू एयरक्राफ्टको मालिक भएको होइन एकैचोटि मुकेश अम्बानी तपाईँको 5000 करोडको घरको मालिक भएको होइन तर उहाँले पनि दुःख गरेर उहाँले अम्बानीको उहाँको प्यारेन्ट्सको या बाउको कुरा गर्नु भने उहाँ के हुनुहुन्थ्यो उहाँ त एउटा पेट्रोल पम्पमा काम गर्ने पेट्रोल म्यान मात्रै थियो पेट्रोल पम्पमा काम गर्ने पेट्रोल लगाउने एउटा साधारण एउटा कर्मचारी हुनुहुन्थ्यो तर त्यहाँदेखि उठेर आज हेर्नुहोस् त आज देशमा नै उहाँको नाम आउँछ आज रिलायन्स कम्पनी भनेको त तपाईँको है अब आज विश्वमा नै नाम कमाएको छ त्यसले गर्दाखेरि उहाँले पनि कम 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 गर्दै गर्दै गर्दा उहाँहरू बढेको हो र हामीले पनि त्यही सोच राखेर एकैचोटि होइन लुटी ल्यायो भुटी खाए प्रकारले होइन हाम्रो कति ठाउँमा सोच चाहिँ लुटी ल्यायो भुटी खायो भन्ने छ एकैचोटि नाफा भइहाल्नुहोस् कुनै कन्ट्र्याक्ट काम पायो भने 10 लाखको हो भने मलाई 10 लाख नाफा हुनुपर्छ भन्नेमा कसैको सोच छ कम्ती प्रकारले गर्दैन अनि हाम्रो सबैभन्दा आज म हेर्छु 3 वर्ष भयो सरकारमा हामी आएको र यो 3 वर्षको अनुभव मैले के बटुले भन्दाखेरि ज्यादा जस्तो यो दुःख के गरेको छ सरकारले काम त दियो लु मैले काम ट्रेनर फसाएँ 1 करोडको र 1 करोडको मैले दुःख गरेर आफै लागि परेर है दिन रात खटेर है म पनि मैले पनि सिक्ने म पनि एक्सपिरियन्स हुने म यो काम चाहे नाफा होस् या नोक्सान होस् म गर्छु यसलाई मेरो अनुभवको निम्ति गर्छु भन्ने भन्दा ज्यादा चाहिँ होइन हौ यसलाई त
फङ्गै बेची हालो फङ्गै खाइ हालौँ भन्ने छ या हाम्रोमा चाहिँ गर्नुहोस् अनि त्यसपछि मजा आउँछ नि मजा आउँछ त्यो चिजमा तपाईँहरू है तपाईँहरू पस्नुभयो भनेदेखि त्यो चिजमा संलग्न कुनै पनि चिजमा संलग्न भयो भने तपाईँले हेर्नुहोस् त कुनै चिजमा तपाईँहरू मन लगाएर उनीहरू चाहिँ उसले खालि चेस मात्रै खान्छ बिहान बेलुका सुन्नुहोस् है त्यस्तो जो रक्सी खाने हुन्छ उसलाई बिहान पनि रक्सी छ बेलुका पनि रक्सी छ दिउँसो पनि रक्सी छ ड्राई डेमा पनि रक्सी ड्राई डेमा त झन् बेसी खान्छ उहाँले लुकी लुकी खानु पर्यो त्यसले गर्दाखेरि हाम्रो प्रविधि पनि हाम्रो विचारलाई पनि हामीले परिवर्तन गर्यौँ भनेदेखि हामी पनि अगाडि हुन सक्छौँ आज धेरैजनाले है धेरैजना कन्ट्र्याक्टरको नाम लिन्छ कि यो सरकारले फलाना कन्ट्र्याक्टरलाई मात्रै चेप्यो यो सरकारले फलाना कन्ट्र्याक्टरलाई मात्रै चेप्यो यो सरकारले फलाना कन्ट्र्याक्टरलाई मात्रै चेप्यो भन्ने नाम तर बाइपास रोडको काम जो चाहिँ अहिले बाइपास रोड भएको छ तपाईँको रानीपुलदेखि यो राङका बुर्तुक भएर आउने जो बाइपास रोडको काम एउटा कन्ट्र्याक्टरले 95 लागिसकेपछि त्यही काममा मन लगाए लागेपछि है त्यसैमा लाग्छ त्यसले गर्दा मैले भन्न चाहेको छु के हो भन्दाखेरि तपाईँहरू सेल्फ हेल्प ग्रुपमा खटिने मार्केट क्याप्चर गर्छ तर होइन हाम्रो प्रडक्ट खालि मुख्यमन्त्री आउँदा मन्त्री आउँदा मेलामा मात्रै बेच्ने भन्यो भने चाहिँ काम लाग्दैन तपाईँले सधैँ उहिले उहिले म सानो हुँदाखेरि मिठाईवालाहरू तपाईँको टाउकोमा बोकेर उनीहरू गाउँ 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 भनेको हुन्थ्यो सक्नुहुन्छ अनि राज्य सरकारले पनि स्किल युथ स्टार्टअप स्किम मार्फत तपाईँहरूले धेरै सहयोग पाउनुहुन्छ यो राज्य सरकारले सुरु गरेको नन ट्राइबलले 35% ट्राइबलले 55% से एउटा गाडी किन्नु तपाईँले पऱ्यो या टिफर किन्नुको लागि तपाईँलाई चाहियो लोन भने तपाईँहरूले पहिला स्टार्टअप स्किममा तपाईँ जानु पर्यो इन्डस्ट्री डिपार्टमेन्टमा तपाईँले फर्म भर्नु पर्यो जति पनि चाहिने कागजात तपाईँले दिनु पर्यो त्यसपछि उहाँले ब्याङ्कलाई फरवर्ड गर्छ ब्याङ्कले तपाईँको कागज छ नि एउटा उखान पनि छ नि नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले तपाईँको लोनै सेङ्सन भएको छ तपाईँले कसरी सब्सिडी दिनु पहिला त लोन सेङ्सन तपाईँले काम गर्नु पर्यो र यस्तो धेरैवटा उदाहरण आज टिपरहरू जेसिपीहरू किनेर आमा माया गर्नु पर्यो तपाईँले कमाएपछि ब्याङ्कबाट फिर्ता पनि गर्नु पर्यो ब्याङ्कलाई तर हाम्रो चाहिँ के छ भने अब अरू ब्याङ्कको भन्दिनँ अरू ब्याङ्कको त भन्दिनँ नेसनलाइज ब्याङ्कको भन्दिनँ म स्टेट ब्याङ्क अफ सिक्किमको पनि भन्दिनँ सेन्ट्रल ब्याङ्क अफ इन्डियाको पनि म भन्दिनँ अरू ब्याङ्क अफ बडोदाको पनि भन्दिनँ तर स्टेट ब्याङ्क अफ सिक्किमबाट लिएको लोन चाहिँ यो नतिर्ने पनि हुन्छ भन्ने नै सोच छ अहिले पनि तर अहिले साह्रो पार्दैछ हामीले साह्रो पार्दैछ मोर्गेज हुनु पर्यो अनि आफन्तलाई चेपेर हिसाब किताब कागज पत्र भिन्न नै दियो यो त सरकारको होइन नि मेरो होइन नि त्यो त तपाईँहरूले जम्मा पारेको पैसा हो त्यहाँ तपाईँहरूले पनि डिपोजिट गरेको पैसा सरकारको जो पनि धनराशि एक्सचेन्ज गराउँछ त्यहाँ राखेको हुन्छ स्टेट ब्याङ्क अफ सिक्किममा त्यो त फर्काउनु पर्यो नि तिम्रो काम बनाऊ फर्क तर चोप रिपोर्ट अब कहाँ जाने ब्याङ्कले के गर्नु सक्दैन जानु त पुलिसकोमै पर्यो र पुलिस डिपार्टमेन्टमा चाहिँ लु हाम्रो चाहिँ ब्याङ्कबाट चाहिँ फलाना मान्छेले एबिसिडीले चाहिँ यति यति लोन लगेको थियो अहिलेसम्म चालचुल छैन तिर्ने कुरो पनि गर्दैन भनेर एफआर मात्रै गरेको थियो एफआर गऱ्यौँ हामीले पक्का गर्नै पर्छ तपाईँले पनि तपाईँको कसैले तपाईँकोबाट
पैसा लग्यो तर फर्काएन भने तपाई कहाँ जाने सुन्नुहोस् है जसले पैसा लग्यो उसैमा गयो भने त पर्खान हो के हो विश्वास गर्दैन भनिहाल्छ कि मलाई विश्वास नगरेको लाने बेलामा चाहिँ पुरा चिप्लो धसेर लान्छ भोलि नै हुने हो म फर्काइहाल्छु आइहाल्छ मलाई यति दिन्छु भन्छ तर पछि जब चाहिँ लोन लगिसकेपछि के छ भने कि मलाई विश्वास गर्दैन तिमी मलाई चिन्दैनौ भन्ने कुरा गर्छ सुन्नुहोस् है अनि कतिवटा दोकानमा लेख्छ क्या यस्तो चाहिँ नभन्नु है भनेर लेखेको हुन्छ बाहिर कोटेसन आजकल त्यसले गर्दा हामीले एफआर गरेको थियौँ एफआर गरेपछि हेर्नुहोस् यो रिकभरी गर्ने र हामीले अब यो आउने बजेट सेसन हुँदैछ सप्लिमेन्टरी बजेट अनि रिकभरी एक्ट पनि आउँदैछ त्यसपछि ब्याङ्कले जसले लोन तिर्दैन त्यसको जप्त गर्न सक्छ सम्पत्ति घर छ भने ताला लाउन सक्छ होटेल छ भने ताला लाउन सक्छ लिनु सक्छ अनि अर्को चाहिँ अहिले फेरि हाम्रो राज्यमा इडी पनि आएको छ अनि इडीले यो पैसाको लेनदेनको कुरा चाहिँ एफआर भएको कुरा है अरू होइन एफआर भएन केही पनि गर्दैन एफआर भएको कुरा चाहिँ उहाँले पैसाको लेनदेनमा चाहिँ उहाँहरूले पनि तपाईँको कडाकडी गर्छ अहिले कडाकडी गर्दैछ सुन्नुहोस् है इस्ट राज्य सरकारले बोलाउँदा टेर्दैन नआउँदैन पनि राज्य सरकारको पुलिसले भिजिलेन्सले बोलायो भने त नआउनु पनि सक्छ होइन काहीँ न काहीँ एक्सक्युज माफ पाउन सक्छ तर इडीले बोलाएपछि चाहिँ खुरुक्क आउनु पर्दछ खुरुक्क अनि अब हाम्रोमा त ग्रुप आउँछ नि लु जाउँ न मलाई भिजिलेन्सले बोलाएको छ भनेर ग्रुप पाउँछ जानु पनि पाउँछ हाम्रो अफसर आफन्त भनेको चाहिँ त्यस्तो हुन्छ राज्य सरकार तर इडीले चाहिँ बोला तिमीलाई मात्र बोलाएको तिमी मात्र ढिस्का गायो भनेर भनिहाल्दछ त्यसले गर्दा अहिले प्रायः जस्तो चाहिँ जस्तो हाम्रो जति पनि छ लोन लानेहरू छ उनीहरूले चाहिँ हामी तिर्छौँ अब तिर्छौँ अब हामी चाहिँ वान टाइम सेटलमेन्ट गर्छौँ भनेर आइपुगेको छ ब्याङ्कमा सुन्नुहोस् है नभए के छ र लु मेरो त पैसा गयो म चुपचाप बस्दा पनि हुन्थ्यो तर म के चाहे भने हाम्रो ब्याङ्क राम्रो भयो भने तपाईँहरूलाई पुरा सहयोग हुन्छ र आज म तपाईँलाई भन्छु स्टेट ब्याङ्क अफ सिक्किमले मात्रै हाम्रो जति पनि बिजनेस गर्ने जति पनि कन्ट्र्याक्टरहरूलाई जति पनि साथ दिने चाहिँ स्टेट ब्याङ्क अफ सिक्किम हो आज नेसनल ब्याङ्क भन्दाखेरि ब्याङ्कले तप गर्नको लागि जसले गर्छ पक्का गर्नको लागि जहिले पनि ब्याङ्कले सघाउँछ जहिले पनि अनि सरकारले पनि तपाईँलाई आज म एउटा कुरा ब्याङ्कले त तपाईँलाई ऋण दिन्छ लोन दिन्छ तर सरकारले पनि आज वर्तमान सरकारले पनि जसले गर्न चाहन्छ उसलाई हामी पुरा सपोर्ट गर्दैछौँ त हेर्नुहोस् है एउटा स्किल युथ स्टार्टअप स्किम फिनेसहरू छ जो चाहिँ पनि व्यापार गर्न चाहन्छ उहाँहरूलाई सघाउने पेपर के चाहिन्छ सबै गरिदिने ब्याङ्कसँग कुराकानी गर्ने चाहिँ तिमीहरूको काम भन्दाखेरि हामी भट्टाभट आएर धेरैजनाले फाइदा पाउँदैछ पनि सुन्नुहोस् है मुख्यमन्त्री चिफ मिनिस्टर डिस्कसन ग्रान्टबाट पनि हामी दोकान थाप्ने कसैले सानो दोकान थाप्ने कसैले पान दोकान थाप्ने कसैले रेस्टुरेन्ट थाप्ने कसैले ब्युटी पार्लर खोल्ने है 5 लाखसम्मको धनराशिले जसलाई हामी सहायता गर्न सक्छौँ 5 देखि ज्यादा होइन त्यस्ताहरूलाई हामी एज ए ग्रान्टको रूपमा पनि दिँदैछौँ धेरैजनालाई हामी एउटा प्रोग्राम नै गरेर जहिले पनि हामी तिन पनि उसकै लागि फाइदा गरेन भने के छ है जसले पैसाको महत्त्व बुझेको छ जसले कुनै पनि सानो रकमको महत्त्व बुझेको छ उसले भोलि धेरै गरी खान्छ
उले एउटा गाडी किन्ने मान्छेले दुईटा गाडी बनाउँछ दुईटा किन्नेले मान्छेले चाटा बनाउँछ चाटा किन्ने मान्छेले तपाईको आठवटा बनाउँछ आठवटाले 16 वटा बनाउँछ त्यही हो कुरा जले गरे अनि पछि उसलाई सुविधा हुन्छ उसले आफ्नो नाता परातेसम्म खाने उले कमाउँछ तर जसले हैन सरकारले दिइहाले यो त के छ र चपकाउँदा भइहाल्छ भने पनि उसलाई नोक्सान फेरि उ जस्तो त्यस्तै हुन्छ अनि मुख्यमन्त्री कोषबाट पनि करिब करिब अहिलेसम्म अन्दाजित मलाई त्यति फिक्स रकम त थाहा छैन हामीले त्यस्तै सानो सानो खालको व्यापार गर्नको लागि है यसमा सेल्फ हेल्प ग्रुपहरु पनि संलग्न छ है उहाँहरुलाई हामीले करिब करिब 10 करोड सम्म हामीले दिइसक्यो अहिले सम्म 10 करोडको राशि राख्नु भएको छ है 5 लाख 3 लाख 2 लाख कोही गाई किन्छु भन्छ 1 लाख दिइहाल्छु है कोही तपाईको तपाईको के रे पिगरी पालन गर्छु भन्छ म 1 लाख दिइहाल्छु ले पालन पाला पाले गर्न तर हागा चाहिँ तपाईले आफै पक्रिनु पर्छ हागा सुन्नुस् है सरकारले जसै 10 लाख रुपैयाँ तपाईलाई काही जरुरत छ भने यसो भयो हामीले जम्मै चाहेको कुरा हामीले नै दियो भने भोलि समाज पुजे हुन्छ समाजको दायित्व कहाँ हो समाजको जिम्मेवारी कहाँ हो तपाईको जिम्मेवारी कहाँ हो अनि फेरि तपाईको भनिन्छ नि सस्तो चीजले पखालो चल्छ भनिन्छ हाम्रो खान सस्तो चीजले पखालो चल्छ अब तपाईलाई 100% सरकारले दियो भने के हुन्छ त्यो त तपाईलाई भ्यालु नै हुन्छ तर तपाईको पनि केही त्यहाँ लगानी लाग्यो भने तपाईको भ्यालु हुन्छ यही कुराले गर्दा सालमा 2021-22 को हामीले 17 करोड रुपैयाँ हामीले मिल्क इन्सेन्टिभ दियो जसले कोअपरेटिभ सोसाइटी मार्फत सुनेछ जसले कोअपरेटिभ सोसाइटी मार्फत यानी सिक्किम मिल्क युनियन मार्फत दूध है तपाईको मार्केटमा ल्याउँछ उनीहरुलाई हामी 8 रुपैयाँ पर लिटर इन्सेन्टिभ दिन्छ मैक्सिमम इज आई थिंक 70 वाला 70 रुपैयाँ छ आज अनि उले 42 रुपैयाँ मिनिमम पाए भने 8 रुपैयाँ जोड्दाखेरि उसको 50 रुपैयाँ भयो मिनिमम 50 रुपैयाँ पर लिटर साज दूध पाउँछ अनि एक जना बहिनीले पर मन्थ 46,000 रुपैयाँ हाम्रोबाट मात्रै इन्सेन्टिभ लाग्छ 46,000 भन्नुस् त 46,000 त कुन पोस्टको गर्नु होला त डाक्टरी पढेर आए पनि एन्ड अप गर्नेले 35,000 मात्रै पाउँछ डाक्टर एमबीबीएस गरेर एमओ अपॉइंटमेन्ट हुनेले 35,000 स्यालेरी छ त उले तपाईको पाँच भन्दा अगाडि चाहिँ पेन्सन पाउँथ्यो के कुरा गर्थ्यो भने हैन यो त दुना गाय हो नौकरी भनेको पछि रिटायर भएपछि पनि फुटो फुटो आइबस भन्थ्यो अहिले त पेन्सन सिस्टम पनि छैन तपाईले जति लगाए त्यति नै सरकारले थप्ने हो है अहिले जीपीएफ सिस्टम छैन ईपीएफ सिस्टम छ त्यसले गर्दाखेरि आज साच्चै कम्पेयर गरे भने देखि गभर्नमेन्ट सेक्टरमा भन्दाखेरि ज्यादा प्राइभेट सेक्टरमा फाइदा छ यो कुरा गर्यो भने देखि अन नगर्नेको लागि ठिकै हो 10 बजे जाऊ 4 बजे सम्म बसौ फर्केर आउँदा 9,000 पाक्छ महिनामा भन्नुस् त्यो हो सिधा हैन त्यो छ र अहिले चाहिँ मान्छेले चाल पाए हामीले इन्सेन्टिभ दिँदै छौ भने चाल पाए किन भन्दाखेरि अस्ति सम्म चाहिँ बैंक ट्रान्सफर हुन्छ डाइरेक्ट उहाँको अकाउन्टमा जान्छ हल्ला गर्थे अब गाउँमा हल्ला गर्नु साह्रै छ फलानाले पैसा पाएछ यति भनेपछि त हाम्रो दाजुभा त आउँछ नि फेरि हाम्रो दिने चलन छ है हामीले दिइहाल्छौँ बाँकी साके दिइहाल्छौँ त्यसले गर्दा भन्दैन नानी चुपचाप अहिले चाहिँ चेक पढ दियौँ हामीले पाएको जस्तो चेक चाहिँ पाएको जस्तो भयो एकाउन्टमा चाहिँ तपाईँको एकाउन्टमा लगाउँदा चाहिँ पाएको जस्तो नहुँदैछ उहाँले आयो कि आएन कि के छैन अनि छोटा मान्छेले यसो चाल पाए सिक्किम मिल्क युनियन यसको चाहिँ 30,000 पसे भनेपछि अर्को गएर ल है मैले तिम्रो एकाउन्टमा 30,000 हालेँ भन्नु पनि सक्छ चेक गर्दैन सुन्नुहोस् यो मैले है तपाईँ मेरो उसमा भएको घटना हो यो चिफ मिनिस्टर तपाईँको मेडिकल एसिस्टेन्टमा हामीले पहिला एकाउन्टमा ट्रान्सफर गर्थ्यौँ अनि हामीले
कुरा गर्यो कि तपाईलाई हामीले 30,000 रुपैयाँ पैसा पठाएको थियो तपाई बिमारी हुँदा पाउनु भो भनेर भन्दाखेरि हो त्यही त कसले पो पठायो भनेको त 30,000 त आए नि आउनु त ए तपाईले पठाएको हो भन्छ अब त्यस्तो छ जस्तै अहिले अब यहाँ हाम्रो वेलफेयर सेक्रेटरी हुनुहुन्छ पहिला ओल्डेस्ट पेन्सन हामीले के रे डाइरेक्ट बैंक ट्रान्सफर गर्दै छौ हामीले है कति जनाको अकाउन्टहरु अलि गडबड भएकोले उहाँले पाएको छैन तर हामीले साल मन्थली मन्थली हेर्नुस् है हामी गभर्नमेन्टमा आउने बित्तिकै 6-6 महिना अनि उनीहरूले गर्छ होला लाएर हाम्रो राज्य सरकारलाई एजुकेशन डिपार्टमेन्टलाई जिम्मा लगायो त्यो अनि जस्तै अहिले धूप बनाउन थालेको छ है अस्ति मैले धेरै धूपहरू किने मैले प्याकेजिङ त्यो प्रकारले हामीले गर्दै छौ र मुख्यमन्त्री कोषबाट पनि हामी जति सक्दो हामी सघाउँदै छौ तपाईहरुलाई तर तपाईहरु गर्नुहोस् र तपाईहरुलाई यति हो हामी तपाईहरुलाई मान्दा भइहाल्छ भन्थ्यो तर होइन हामीले तपाईहरुसँग बसेर हामीले यो राजनीति गर्नु छैन तर मेरै बाहुलीबाट तपाईले भन्नु तपाईहरुको इज्जत पनि हो एउटा अनि तपाईलाई केही कुरा पनि म राख्न सक्छु सिक्किमको कुना कुनामा हामी गरौँ भनेर हामीले सोचेका छौँ र हामी खालि बजारलाई मात्र डेभलपमेन्ट होइन जबसम्म बस्ती डेभलपमेन्ट हुँदैन तबसम्म बजार पनि डेभलपमेन्ट हुँदैन यो पक्का कुरा हो अनि बस्ती डेभलपमेन्ट भयो भने त बस्ती बस्तीवालाहरू है पुरा फुल प्याकेटमा है पकेटमा पैसा लिएर बजारमा खर्च गर्न आउँछ अनि बस्तीकै मान्छेको खर्च पैसा छैन बजार त चल्दैन नि सुन्ने नि हौ अनि हाम्रो बजारकोहरूले भन्छ त बिजनेसम्यानहरूले जति बेला चाहिँ पुरा दसैँ तिहारमा लुगा फाटा एकदम किन्यो बिक्री भयो भने एकदम राम्रो बस्तीवालाकोमा पैसा रहेछ भन्छ सुन्नुहोस् है बस्तीवालाकोमा चाहिँ पक्का पैसा रहेछ है भनेर सोच तर उहाँहरूको सन्नाटा भयो भने ओ बस्तीमा पैसा छैन रहेछ भन्छ हुन्छ हामी एकदमै है तपाईँहरूलाई सघाउने अनि हामीले अब कतिवटा र त्यो पनि छ आज हामीले यो
युनिक राज्य सिक्किम चाहिँ एउटा युनिक हो यो अचम्मको राज्य छ कि अरु कुनै पनि राज्यमा धर्म विभाग छैन तपाईले खोज्नुस् त कहीं पनि छैन टस लाइट लगाएर खोज्नु पाउँदैन सुन्नुस् है सिक्किममा मात्र धर्म विभाग छ एउटा जुन विभाग द्वारा प्रत्येक धर्मावलम्बीहरुलाई सहायता गर्ने काम गर्छ पुरा गुम्बा मन्दिर विभिन्न हाम्रो धार्मिक स्थानहरुलाई सहायता गरेर ग्रामीणले अनि केन्द्र सरकारले धर्मको कुरामा कहिले पनि समाउँदैन कुनै पनि मन्दिरको लागि तपाईले केन्द्र सरकारले फन्डको लागि पठाउनुस् कट भइहाल्छ काटिहाल्छ त्यो अनि जति हामी खर्च गर्दछौ यो धार्मिक स्थान बनाउँदै छौ जस्तै ठाकुरबारी एउटा उदाहरण दिएको किनभने हाम्रो कमिटी यहाँ हुनुहुन्छ ठाकुरबारीको हाम्रो अमर अग्रवाल हाम्रो अशोक प्रसाद जी अनि हाम्रो यहाँ बहिनी हुनुहुन्छ पहिलाको सरकारले नै सुरु गरेको तर पहिलाको सरकारले यो ठाकुरबारीले चाहिँ कस्तो रूपमा लिएको थियो भने उहाँले पोलिटिकल रूपमा लियो यसलाई सकिहाल्यो भने खेला खत्तम सुन्नुहोस् है यसलाई सकिहाल्यो भने त खेला खत्तम तर प्रत्येक चुनावमा चाहिँ लो अर्को पाली चाहिँ ठाकुरबारी बनिन्छ चुनाव आयो 2009 को चुनावमा ठाकुरबारी बनिन्छ भनेन 2014 को अगाडि भने 14 पनि 2000 भयो भनेन पहिलै देखि थालेको हो यति दिन थाल्यो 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 हामी सरकारमा आउने भित्तिकै होइन यो ठाकुरबारी बनिनु पर्छ यसको कम्प्लिसन मूर्ति जति लाग्ने काम जम्मै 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 हामीले नै गर्यौं त्यसरी जसै पारो हामी 5 वर्ष हो 9 देखि 14 मा सक्नु पर्ने तर किन सकेन यो त बचाइ राख्नु पर्यो नि त यो त चुनाव कटाइनु ल है अर्को पाली यसपाली सगाउ अर्को पाली बनिन्छ तर बनिँदैन अनि चुनावको छेउमा अलिक चिप्रिका पैसा दियो अलिकति तपाईले बुझाइदिनुस् है तपाईको विभिन्न जस्तै उजाला कार्यक्रम छ विभिन्न छ जस्तै इन्स्योरेन्स कार्यक्रम जस्तो प्रो प्रधानमन्त्री इन्स्योरेन्स कार्यक्रम हेल्थ इन्स्योरेन्स कार्यक्रममा 5 लाख रुपैयाँ पाए सुन्नुस् है चेन्ज नगरी गर्न जस्तै बन्धन योजना यो केन्द्र सरकारको सहयोग हो यसलाई हामी चेन्ज नगरी गर्न नभए त हामी भन्न सक्थेन मुख्यमन्त्री बन्धन योजना भन्थ्यो होला नि त पहिला त त्यो प्रकारले चेन्ज हुन्थ्यो मुख्यमन्त्री अन्नदान योजना भन्थ्यो त्यो केन्द्र सरकारको तर हामी चाहिँ केन्द्र सरकार काम हो र हामी केन्द्र सरकारसँग मिलेर तपाईँहरूलाई जति पनि पुर्याउनु पर्ने कामहरू हामी गर्दैछौँ जस्तै प्राइम मिनिस्टर आवास योजना छ यसमा त्यति हाम्रो जनमानसले गरिबहरूले मन गर्दैन होइन यो प्राइम मिनिस्टर आवास योजना पायो भने त अर्को यो सिक्किम गरिब आवास योजना पाउँदैन कम्पेयर गर्छ यो त त्यो त 17,52,000 सिक्किम गरिब आवास योजना प्राइम मिनिस्टर आवास योजना त 1,30,000 मात्रै हो भन्छ तर नसुर्ताउनुहोस् तपाईँले त्यो पनि लिनुहोस् प्राइम मिनिस्टर आवास योजना लिनुहोस् न अनि हामी पनि तपाईँलाई दिउँला के हुन्छ तपाईँले त्यसलाई एउटा घरको कोठाको रूपमा लिनुहोस् या भोलिको दिनमा डाइनिङ हल या किचनको रूपमा त्यसलाई मान्नुहोस् अनि अर्को घर त हामी बिस्तारै दिने हो हामीले 2 वर्ष त के 1 वर्षभित्रमै हामीले 3,050 घर कम्प्लिट गरिसक्यौँ कम्प्लिट पहिला जस्तो अहिले मतलब इन्कम्प्लिट छैन हाम्रो सबै भनियो र यस्तो स्किमहरू छ र तपाईँहरूमा आज एउटा कुरा भन्न चाहन्छु हाम्रो सेल्फ हेल्प ग्रुपमा जति पनि दिदीहरू हुनुहुन्छ विशेष गरेर सेल्फ हेल्प ग्रुपमा संलग्न तपाईँलाई हामीले एउटा राम्रो है एउटा
योजना हामीले सुरु गर्दैछौं यो 15 अगस्तमा हामी लन्च गर्दैछौं यसको सबै तयारी भइसक्यो यसको सबै के गर्नुपर्छ यसको है कानूनीहरु रुल्स एन्ड रेगुलेसन बनिसकेको छ कि प्रत्येक निर्वाचन क्षेत्रमा 500 त्यस्ता आमाहरुलाई हामी प्रत्येक साल सहयोग गर्दैछौं 500 जसको घरमा कोही पनि नोकरीदार छैन जो चाहिँ एकदमै गरिब छ जसले केही गर्न सक्दैन बाल बच्चा छ नानीहरु छ तर केही सहयोग उहाँले अरुबाट पाउँदैन भने त्यस्ता आमाहरुलाई हामी प्रत्येक साल 20,000 रुपैयाँ हामी धनराशि उहाँलाई दिन्छौं तपाईले भन्दिनुस् अन्त पनि त्यसमा छान्नुको लागि सगाइदिनुस् है ओ रहेछ भनेर हामी तैछारा मैछारा होइन त्यो चाहिँ त्यस्तोले पाउनु पर्यो कि जसले पाउनु पर्छ सही मान्छेले पाउनु पर्यो जसको चाहिँ घरमा कोही नोकरीदार छैन अनि पाउनेले पनि यदि उहाँको घरमा नोकरी पाइहाल्यो भने फेरि काटिहाल्छ त्यो नभए काट्दैन जबसम्म उसको घरमा नोकरी हुँदैन है त्यो तबसम्म उले पाइबस्छ हामीले चुनावको लागि मात्र होइन यो त साल यहाँ 2022 को लागि हाम्रोमा पैसा छ 2023 मा पाउँछ 24 मा पाउँछ हामी बढाउनु पनि सक्छौ यसलाई अहिले 20,000 गरेको छौ अब आउने साल हुन सक्छ 30,000 40,000 50,000 पनि हुन सक्छौ र हामीले यो किन राख्यो भन्दाखेरि चाहिँ यो चाहिँ दुःख पर्दाखेरि आमाले चाहिँ कसैलाई ऋण माग्नु नपरोस् कोही बिमार भयो फटाफट भयो भने ठक्क त्यो पैसा निकाल्यो अस्पताल गएर हाल्यो त्यसपछि उपाय निस्किन्छ नि त केही न केही उपाय निस्किहाल्छ जसरी नानीको एकदम फी तिरिहाल्नु पर्यो 3,000 साह्रो पारिहाल्यो भनेपछि 3,000 ब्याङ्कबाट निकालेर तिर्ने अनि त्यति मात्रै होइन त्यो जुन आमाले त्यो पैसा त्यो त्यो एकाउन्टबाट सेपरेट एकाउन्ट हुन्छ अरू एकाउन्टमा जोड्न पाउँदैन त्यो एकाउन्टबाट कमाएर निकाल्यो पनि अनि आफूले पनि कमाएर खेतला पार गरेर या एमजी नरेगाको काम गरेर उसले पनि डिपोजिट गरे त्यहाँ पैसा ब्याङ्कमा त्यो त हामीलाई थाहा हुन्छ नि ब्याङ्कलाई थाहा खेलबाट हामीले पाउँछौँ त्यसले गर्दा यो कोभिडको टाइममा 2020 अनि 21 जति बेला हाम्रो लकडाउन भयो त्यति बेला त हाम्रो रेभेन्यू घट्यो नि त हौ करिब करिब 1,000 करोड रेभेन्यू हाम्रोमा सर्टफल भयो अनि फेरि हाम्रो मात्रै घटेन केन्द्र सरकारको पनि घट्यो केन्द्र सरकार चाहिँ कसरी केन्द्र सरकारको त एकदम लु केन्द्र सरकार हो भने त उहाँहरूकोमा त सुनको ढिकुटी छैन केन्द्र सरकार पनि रेभेन्यूले नै चल्छ नि फेरि त्यो पनि ट्याक्सबाट नै चल्छ अनि केन्द्र सरकारको पनि यो बन्द भएपछि इन्डस्ट्रीहरू टोटल टोटल जिएसटीहरू आयो नि त्यसले गर्दा उहाँहरूले पनि हामीलाई दिनुपर्ने जुन चाहिँ धनराशि त्यसमा है कटेल गर्यो हाम्रो राज्यलाई मात्र कटेल गरेन सबै राज्यलाई कटेल गर्यो त्यस्तो सिचुएसनमा भए तापनि हामीले यो योजनाहरू सुरु गर्यौँ अनि पेन्डिङ कामहरू जति पनि छ है पहिलाको सरकारले सुरु गरेको नसकेको कामहरू हामी सक्दैछौँ तपाईँलाई एउटा चाहिँ मैले भन्नै पर्छ यो तपाईँले सोचेकै त होइन हौ एसडिएफ सरकारले बनाएको होइन चुनावभन्दा अगाडि नै उद्घाटन गर्यो पक्का उहाँहरूकै समयमा बनाएको पनि हो उद्घाटन उहाँहरूकै समयमा भएको तर बिल तिर्ने काम चाहिँ हामी गर्दैछौँ त्यो हस्पिटलको बिल पेमेन्ट गर्नुपर्ने काम कन्ट्र्याक्टरलाई पेमेन्ट गरेको थिएन हामी गर्दैछौँ आज सुन्नुहोस् है यो कुरा तपाईँले बुझ्नुहोस् 1,300 करोडको पेमेन्ट चाहिँ हामीले गर्दैछौँ सालियाना हामी हिजो अस्ति भर्खर पनि अब यो आउनेमा 100 करोड रुपियाँ हामी त्यो कम्पनीले दिँदैछौँ उहाँले गरे सुन तर हामी दिँदैछौँ अब हामीले होइन होइन यो एसडिएफले गरेको भनेर त्यसै रोक्यौँ त हाम्रो जुन खर्च भएको छ त्यो त गयो नि त अनि त्यसले गर्दा हामीले यसलाई कन्ट्रिब्युसन दिँदैछौँ अनि एउटा 25 को खोल जस्तो थियो त्यति बेला बिल्डिङ त थियो ठुलो ठुलो तर मिसिन केही पनि थिएन डक्टर पनि थिएन हामीले सबै मिसिन ल्याउने काम गर्यो क्यान्सरको ट्रिटमेन्ट मिसिन रेडिएसन गर्ने है केमो गर्ने मेसिन डायलिसिस गर्ने मेसिनदेखि लिएर अहिले बुटुको त जम्मै मेसिन यहाँ थुप्रेको छ अनि अहिले नर्थ बेङ्गालमा पनि त्यस्तो खालको मेसिन छैन अनि मुटुको बिमार भयो भने तपाईँ सिलगढी होइन यहाँ आउनुपर्छ तपाईँहरू यहाँ सबभन्दा बेस्ट छ अनि न्युरोको पनि यहाँ बेस्ट छ अनि एनटीको पनि बेस्ट छ हामी के चाहन्छौँ
तपाईहरु चाहिँ बिमार भयो भने बाहिर जानु नपरोस् हाम्रो हाम्रो सिटिजन हाम्रो नागरिकहरु किनभने ज्ञानकम्पले तपाईको आफन्त पनि हुन सक्छ अनि ज्ञानकम्पमा तपाई आ भने तपाईले एकदम बिमारीले खाको पैसा तिर्नु परेन अनि तपाई बसेको रुमको बेडको तिर्नु पर्दैन सिलगढी गयो भने तपाई त तपाई खुरो खुरो तपाईको डाक्टर एकपल्ट भिजिट गरे पनि 500 रुपैयाँ कि 1000 रुपैयाँ तिर्नु पर्छ त्यसले गर्दा हामी चाहन्छौ हाम्रो स्वास्थ्य को क्षेत्र यस्तो होस् कुनै पनि बिमारी अब जटिल बिमारी छ भने त यहाँ जो डाक्टर छैन ठिकै छ बाहिर पठाउनु पर्छ तर मैक्सिमम ज्यादा भन्दा ज्यादा बिमारीहरु हाम्रै अस्पतालहरुमा जाति होस् भन्ने हाम्रो विशेष लक्ष्य हो र यो काम हामी गर्दै छौ लगातार गर्दै छौ तर यति हो तपाईहरुले यो कुरा नगर्नुहोस् 25 वर्ष सरकारले गरेको र 3 वर्ष सरकारले गरेकोमा तुलना हुँदैन हेर्नुस् है अनि तपाईले हामीलाई तुलना 2024 मा गर्नुहोस् एसडीएफ पार्टीको 94 देखि 2004 सम्मको 10 उहाँहरुलाई 10 वर्ष दिन्छु हामी अनि हामीलाई हाम्रो उनीहरुको 10 वर्षको जोड्नुस् हाम्रो 5 वर्ष मात्र जोड्नुस् कोले बेसी अनि 5 वर्षमा तपाईले कमसेकम यो 3 वर्षमा हामीले 1 वर्ष आदि त काम गर्न पाएन नि त ओकेले लो मलाई हाम्रो अफसर अफिस आउनु पाएन तपर हिडुड गर्न पाएन हाम्रो अफटा पनि केसेस छैन आज हामी सब लागि परेर हाम्रो स्किमहरु दिनको लागि हो बेसक मैले तपाईलाई भेट्न पाएको छैन पक्क म भेट्दै छु ब्यान बेलका त म भेट्दै छु ब्यान म 6 बजे देखि है तपाईको भेटेर जबसम्म मेरो अफिसियल प्रोग्राम हुँदैन तबसम्म भेट्छु त्यहाँदेखि फेरि राति यहाँबाट गएपछि फेरि राति 11 12 बजे सम्म भेट्छु म भेट्दै छु बिस्तारै बिस्तारै सबैले एकै छ तर मैले है तपाईलाई मात्रै भेटिरहे भने तपाईको काम हुँदैन किनभने मैले योजनाहरु मैले है तपाईको अप्रुभ गर्न पर्यो योजनाहरु तय गर्न पर्यो अफसरसँग मिटिङ गर्नु तब त म यहाँ मेन्टोगङमा बसेर या गान्टोकमा बस्यो भने तपाईको स्किम हो यसरी लो हाउस अपरेसन हामी बाँड्नु रेडी छ सुन्नुस् है प्रत्येक निर्वाचन क्षेत्रमा 20,000 दिनको लागि हाम्रो चेक उभिराको छ अब चेक चाहिँ उभिराको छ अब हामी कहिले बाँड्नु पर्ने है अब कोकसको चाहिँ तपाईको गोजी पनि तपाईको तम्सिराको छ होला सबैको तम्सिनु भएन 400 एउटा निर्वाचन क्षेत्रमा 400 जनालाई दिदिया 400 जनालाई है त्यो एउटा 400 भयो अनि आमा 500 जना भयो च्यादर 100 भयो फेरि नयाँ घर दिदै छौ हामी त्यति नै 200 300 भनेपछि कति जना पाए अनि नोकरी पनि पाउँदै छ प्राय प्राय जस्तो है हामी यहाँ 3 महिना 6 महिनामा हामी बाँड्दाखेरि झन् 1000 जना जस्तो त बाँडी हाल्छ हाम्रो सेक्रेटरी साहबहरु अचम्म मान्छ हैन सर थाम्न सकिन्छ कि भन्नुहुन्छ उहाँले किनभने स्यालेरी दिने त उहाँहरु हैन नसुताउनुहोस् हामी स्यालेरी सँगसँगै उहाँलाई पठाइदिन्छु भन्छौ हामी डीओपी मा पनि स्यालेरी राखेछ हामी त्यो प्रकारले हामी गर्छौ आज हेर्नुस् बजारकोले यो बुझ्नु पर्छ पहिला बजारमा बस्नेले केही पनि पाउँथेन के पाउँथे भन्दाखेरि वाटर फिल्टर चाहिँ पाउँथे पक्का वाटर फिल्टर चाहिँ बाँडेकै हो अनि कुकर बाँडेकै जनतालाई के हुने सुविधा हुने पार्ने हो अहिले टस लाइट त आरडीडीको स्टोरमा कम्ती छैन त्यसको ब्याट्री पनि तपाईको डिफ्युज भइसकेछ त्यसमा त्यो हामीले मैले फ्यान दिनु भनेछ त्यो सुन्नुस् अब टस लाइट के काम नगर्नुस् त त्यो टस लाइट त हेला गरेको हो नि त तिमी सबै जनाको आँखा देख्दैन भनेको पक्का हो 25 वर्षसम्म आँखा नदेखेकै पनि जस्तो लाग्यो मलाई तर त्यसले गर्दा देखो त्यसले गर्दा तपाईहरु जति जना आउनु भो आज हाम्रो अति आदरणीय लामा साहबहरुको आउनु भो तपाईहरुले याद गर्नुहोस् है हामी तपाईहरुको लागि गुम्पा मन्दिरहरुको लागि है चर्चेसहरुको लागि के गर्नुपर्ने हामी गर्छौं है हामी आज हेर्नुहोस् एउटा कुरा तपाईले विचार गर्नुहोस् आज सिक्किममा 3 वर्षदेखि यता है यो हाम्रो सरकार आएपछि कुनै प्रकारको जातीय त्यस्तो भेदभावहरू छैन है कम्युनल कुराहरू छैन कसैले सुर्ता गर्नु पर्दैन भोटियाले सुर्ता गर्नु पर्दैन लेप्चाले सुर्ता गर्नु पर्दैन नेपालीले पनि सुर्ता गर्नु पर्दैन व्यापारीले पनि सुर्ता गर्नु पर्दैन त्यो एउटा इन्भाइरोमेन्ट सबैजनाको आफ्नो आफ्नो स्वतन्त्र रूपमा मनाउनु पाउँछ भोटियाहरूको आफ्नो है संस्था छ उहाँले संस्थाले मिटिङ
त्यो एक्जिक्युटिभ जस्तै प्रेसिडेन्ट सेक्रेटरी भनेको छ मुख्य पोस्ट हो त्यसमा पर्यो भने त्यो उहाँले धेरै कुराहरू निभाउनु पर्छ जिम्मा रहन्छ भनेर तपाईहरु संस्थामा बस्नु पाउँछ तर सदस्यको रूपमा बस्नुस् है भनेर भनेको छ उहाँहरुलाई रिलीफ दिएको छ हामीले त्यो गरेको छौ अनि त्यसको लागि हामी गभर्नमेन्टले परमिसन पनि हामीबाट बन्दिदै छौ र आज त्यो छ आज हेर्नुस् तपाईहरुको है आफ्नो आफ्नो चाडबाड मनाउनु पाउँछ तपाईहरु सुर्ताउनु पर्दैन भोटियाले भोटिया ड्रेस लाउनु मजाले लाउन सक्छ कसले के भन्नु छैन है नेपालीले दौरा सुरुवाल लगाएर अहिलेता के के गर्नु प है सुर्ताउनु पर्दैन ले वटा ठोकेर गर्छु किनभने म सबैभन्दा अरु मलाई म नै टच हुन्छु किनभने गरिबहरूसँग म जहाँ पनि भेटे पनि गरिबलाई गरिबको लागि म केही न केही गरौँ भने म त्यो गाडी म चढे अब म हिँड्छु भने होइन गरिबसँग भेटेर उसलाई के छ म सोधेर सहायता गरेर नै म छोड्छु त्यो हो नि परिवर्तन गरिबले मुख्यमन्त्रीलाई गाडीमा चढिसकेकोलाई एप्रोच गर्न सक्नु भनेको चाहिँ परिवर्तन हो सुन्नुहोस् है त्यो हो नि परिवर्तन हैन भनेर मैले मिलाइदिए पोस्ट भन्छ माथि चेक पोस्ट अनि चेक पोस्ट किन भन्दाखेरि चाहिँ चेक पोस्टमा ड्युटी गर्नेहरूले चाहिँ उहाँहरूले आफ्नो स्केलको जस्तै मेरो चाहिँ दिने पाँच वर्षदेखि माथि चाहिँ जसले चेकपोस्ट गर्छ उसलाई हामी फेरि फर्काएर हामी तपाईँको भिजिलेन्समा अनि तपाईँको यो के अरे हाम्रो सदर बिएसमा हामी ल्याउने र अघि बिहान म भिजिलेन्स डाइरेक्टर साहब हुनुहुन्थ्यो अघि उहाँसँग मेरो मिटिङ थियो मैले के गरेर अब भिजिलेन्समा आउनै मान्दैन पिआई साहब पनि आउनुमा आउँदैन डिएसपी पनि आउनुमा आउँदैन अब कसरी चाहिँ ल्याउने पहिला चाहिँ यस्तो थियो कि भिजिलेन्समा पुलिस ट्रान्सफर भयो भने एसआई भयो भने पिआई हुन्थ्यो एक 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 स्टेप अपग्रेड गर्थ्यो उहाँलाई भिजिलेन्समा अनि पिआई चाहिँ भयो भने डिएसपी हुन्थ्यो तर फेरि फर्केर जाँदाखेरि फेरि झर्नु पर्थ्यो त्यसो भन्दा अलिकति प्रब्लम भयो फेरि अब यता भिजिलेन्समा चाहिँ पिआई छ उता जाँदा त एसआई हुने भयो त्यसले गर्दा केसहरू पनि भएकोले गर्दा त्यो सिस्टम अहिले हटाएको छ भिजिलेन्समा र हामीले भन्यौँ अब भिजिलेन्समा जाने पिआई र डिएसपीलाई चाहिँ हामी तपाईँको इन्सेन्टिभ दिउँ है 15-20% हामी उसलाई स्यालेरीमा हामी इन्हेन्स गरिदिन्छौँ गर्दाखेरि एउटा इन्सेन्टिभ हुन्छ जान्छ होला भनेर सोचेको छु र अरू पनि डिपार्टमेन्टमा जस्तै गुम्बा डिपार्टमेन्ट जाउँ भन्न कोही पनि मान्दैन लु पक्का पनि सोच्छौँ आज हिजो मात्रै हाम्रो छोङ साहबले मलाई अस्तिको दिन बिहान भन्नुहुँदै थियो आउनै मान्दैन हाम्रो अफसर कोही छैन भनेर उहाँले जोइन्ट सेक्रेटरी पनि छैन कोही पनि छैन भनेर भन्नु त्यस्तो भइसक्यो छ हाम्रो अफसरमा तर कहाँ छ भने अब आफ्नो आफ्नो मन परेको जग्गामा छ त्यही भएर हामी के छ र सिक्किम सानो जग्गा हो है अनि तपाईँ कन्याकुमारीदेखि लिएर सिक्किममा काम गर्न आउँछ भनेदेखि तपाईँले आइसिआई ब्याङ्कको हेर्नुहोस् त ऊ कहाँको छ सोध्नुहोस् यहाँको त छैन स्टेट ब्याङ्क अफ इन्डियाको कहाँको छ भन्नुहोस् त बाहिरकै छ तर मजाले गरिरहेको छ त्यसले गर्दा सिक्किमभित्रै त अहिले त
ramai sani. Aja tapi nasikim magam ini ramai sah, westikim magam ramai sah, soring distrik magam ramai sah, facility. Ani tapi garma orang bola lagi Saturday Sunday sah, dua hari tapi time pun sah. Ani tapi aku kati laksana maksimum kunai punya orang jaga lagi. Tansi tiga dekik gantang lah, dekik tiga gantang apa garai pun. Ani gantang dekik mangan jalan bola lagi kati gantang, dua gantang. Telegal akhirnya, ya sudah sah lah. Kami sampai milera distrik-distrik bersama. Aiy, sampai jangan lah. Kami distrik level itu berkali. Aiy, kami development garung mana sosial. Taki sampai jangan lah. Bro, kerja cari jauh. Bro, jauh berkali kami kerja. Jadi sura polisi atau bano polisi banaya mana kesel itu kapan udah ini. Transport polisi banaya itu, koi perih mandu kapan udah ini. Promotion polisi banaya, koi perih mandu kapan udah ini. Karena education mana ya, bos. Polisi banaya, teacher lekara udah ini. Interview pasal selection udah jauh. Aile aho deh nama bro ma, sunu say. Ani aile 8 masa ko regular ko, bata bata regular honda sih. Nada bro ma recommend ko anu porsa porda ina. So 8 masa boyo pasi department le calal sih. Regular ma. Raya yuta kanun mari pasi tiu kanun mari dia mari ramu honda. Ratiu perkala bistare bistare. Ami kamga deh su. Tapale ami le mau ka dino honda sih. Mau ka tapale dino bhai koi ho. Raya ami tapale jun jun baca doro deh. Raya ami aku sama ami pakka kamga su. Tara ekai cuti. Ei sampai kurang honda sabda ini. Yo pasal le puni kano sabda ini. Yo pakka ho durva satya ho. Yo kurala manu persa raja. Tapar ko yo karyakram mamai le puni bhagli ne mau ka payo. Ei tapar ko raja istariya. Tapar ko yo wakaliti karyakram Moyo tapar koyo tapar kita bandhan yosenako resko nimti mo bibhak lai ai jobo sanglak na bibhak corporation department ani amro science and technology department lai ani sangsangai mo darwa bibhak lai bani dere dere dhanyabad dina chahanchu ani tapar upasthit sampurna bandhan kendra ka amro jati pani sadasya haru hunuhuncha tapar sabai sabai jana lai ekpalta feri pani dhanyabad dina chahanchu ra tapar bada maile eutai asha gareko chu यो जुन चाहिँ समाजमा कति नराम्रो कुराहरु बढ्दै गएको छ त्यसलाई पनि तपाईहरुले है निरीक्षण गरिदिनु होला त्यसलाई पनि तपाईले कन्ट्रोल गरिदिनु होला है विभिन्न है आज ड्रग्स को है एड ड्रग्स एडिक्सन बढिराको छ विभिन्न कुराहरु आज सुसाइडहरु पनि बढिराको छ त्यसलाई पनि कसरी तपाईले समझाउँदा हुन्छ डिप्रेसन भएको छ भने तपाईले भन्दिनुस् र मैले हिजो मात्रै मैले एउटा कुरा गरेको छु कोही पनि यदि रिहाब सेन्टरमा जान चाहन्छ है उहाँहरुको लत बस्यो ड्रग एडिक्सनमा लत बस्यो या रक्सी खानुमा लत बस्यो है ड्रग है तपाईको ड्रिंक्स गर्नुमा लत बस्यो तर उ सुत्रियो जान्छ भने सरकारले सहायता गर्छ उहाँलाई पठाउ अनि ल्याएर अनि पठाएपछि उहाँ जब आउँछ रिहाब सेन्टरमा आज हामी समाजलाई जोडौं न उहाँसँग र हामीले समाजले पनि उनीले हेला गर्नु भएन ए तिमी त ड्रग्स भन्नु भएन आऊ तिमी एउटा समाजको एउटा व्यक्ति हो भनेर हामीले भन्नुपर्छ त्यसले गर्दा सेल्फ हेल्प ग्रुप नै त्यस्तो है एउटा माध्यम हो जसको द्वारा हामीले यो काम गर्न सक्छ तपाईले त्यस्तो कोही पनि छ भने तपाईले सरकारमा ल्याउनुहोस् समझाउनुहोस् उनीहरूलाई लो यो नगर त्यो नगर एकपल्ट पाको जिन्दगी मान्छेले जिन्दगी बाँच्नको लागि कति खर्च गर्छ भन्नुस् त लु सिक्किममा ट्रिटमेन्ट भएन सिलगढी सिलगढी भएन दिल्ली कति जना त फरेन पनि जान्छ किन बाँच्नको लागि बाँच्नको लागि तर कति जनाले जस्तो आफ्नो पाको यति राम्रो है मतलब जीवनलाई लाइफलाई पनि ग्रुपलाई हामी छान्छौ अनि अवार्ड पनि दिन्छौ एउटा है एउटा इन्करेजमेन्ट हुन्छ त्यो काम पनि हामी गर्छौ अब यो भर्खर भर्खर यो कोभिड 19 है अब सक्यो भन्दा भइगयो हुन त सक्यो भने छ केसेसहरु एक दुईटा छ यो त अब फ्लू जस्तै हो अब हामी समय भएपछि हामी गरौंला यही कुरा तपाईहरुको समक्ष मैले राखे तपाईले मौका दिनुभयो र विभागलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईहरु सबै सबै जनालाई एकपल्ट फेरि पनि एकपल्ट धन्यवाद दिदै तपाईहरुको समक्ष बडा दिदै दिन चाहन्छु धन्यवाद जय हिन्द जय श्री Thank you.